प्रचण्डले खराब चिजका विरुद्धमा लड्दै आएको व्यक्ति हो भने अहिले पनि खराब चिजका विरुद्धमा चाहिँ आफ्नो भए पनि जेल गर्नु रोक्ने कुरै हुने रोक्ने बाद किन ल्याउँथे रोक्नेको लागि ल्याउने कुरो छ बचाउने नियत भएको भए त आफ्नै पार्टीको आफ्नै उपाध्यक्ष गृहमन्त्री अब प्रधानमन्त्री जति लुगाएन भने त्यही लुगा हुन्थ्यो नि त किन अर्कोले उनको गृहमन्त्री बनाएर नमस्कार दर्शकबिन्द यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मनवराज थानुक आजको यो संवाद चक्रव्यूमा हामी कुराकानी गर्दैछौँ पूर्व मुख्यमन्त्री पनि रहनुभयो पूर्व मन्त्री पनि रहनुभयो माओवादी केन्द्रका प्रभावशाली नेता तथा प्रतिनिधि सभाको सांसद महेन्द्र साईसँग आज हामी सम्वाद गर्दैछौँ हालसालै विकसित राजनीति घटनाक्रमले नयाँ समीकरण बन्यो समीकरण फेरबदल बने, फेर बने पनि प्रधानमन्त्री भने पुष्पकमल दाहाल प्रचण्ड नै निरन्तर रूपमा उहाँकै निरन्तरता देखिएको अवस्था छ समीकरणमा राजनीतिक दलहरूको फेरबदल भयो र सत्तामा पुगिसकेपछि अहिले सरकारको उपप्रधान तथा गृहमन्त्री रवि लामी छाने र विशेषतः प्रधानमन्त्रीको चाहिँ केमिस्ट्रीलाई लिएर अहिले चर्चा सुरु भएको छ हालसालै पछिल्लो जुन प्रकरणहरू एकपछि अर्को गरी भ्रष्टाचारका विषयहरू देखिए प्रधानमन्त्रीले आफू सुशासनको पक्षमा र जबरजस्त रूपमा काम गर्न खोज्ने र खोजिरहेको अवस्था जुन थियो त्यो असहज बनेपछि नयाँ परिस्थिति बनाउन बाध्य भएको उहाँले टिप्पणी गर्नुभयो या तर्क प्रस्तुत गरेसँगै समीकरण फेरबदलसँगै यतिखेर गृहमन्त्री र प्रधानमन्त्रीको सम्बन्ध र उहाँहरूले चाहिँ चाहिरहेको या गर्न खोजिरहेको चाहिँ सुशासनको लडाइँलाई चौतर्पी रूपमा प्रशंसा चर्चा र विभिन्न किसिमले हेर्न थालिएको छ र संसदमा त्यो विषय उठ्यो पनि पाँच महिनाको पर्खाइपछि चाहिँ प्रतिवेदन आयो जुन जाँचबुझ आयोग जुन सुन प्रकरण थियो सुन तस्करी प्रकरणमा चाहिँ विभिन्न भिआइपीहरूको कनेक्सन देखियो र प्रतिवेदन आएसँगै गृहमन्त्री रवि लामी छानाले एक्सन सुरु गर्नुभएको छ र हिजो मात्रै माओवादी केन्द्रका युवा नेता जो अखिल क्रान्तिकारीको महासचिव पनि हुनुहुन्थ्यो र पूर्व उपराष्ट्रपति माओवादी पृष्ठभूमिका प्रभावशाली नेता नन्दकिशोर पुन पासाङको चाहिँ छोराहरू एकाएक चाहिँ यो प्रकरणमा जोडिनु र माओवादी केन्द्रको के उपाध्यक्ष कृष्णबहादुर महरा र उहाँको छोरा राहुल पनि जोडिनु र एकपछि अर्को गरी चाहिँ त्यसका जस्तो भन्सारका प्रमुखहरू तत्कालीन र विभिन्न बिचौलियाहरू ती व्यक्तिहरूमाथि चाहिँ मुद्दा चलाउने प्रोसेसमा यतिखेर धमाधम पक्राउ गर्ने प्रयत्न या प्रयास यतिखेर गृहमन्त्रीले गरिरहँदा यो सँगै के माओवादी केन्द्रका अब सुन तस्करमा जोडिएका व्यक्तिहरूलाई जेल कोच्ने परिस्थिति बनिरहँदा माओवादी केन्द्रले के गर्ला के गर अब के प्रधानमन्त्री र सिङ्गो माओवादी आज सुशासनको एजेन्डा अगाडि बढाइरहँदा अपराधमा जोडिएका तस्करमा जोडिएका या विभिन्न प्रकरणमा जोडिएका व्यक्तिहरूलाई जेल कोच्नका निम्ति कुनै बाधा अर्चन हुन्छ या त्यसमा सहजीकरण गरेर गृह गृहमन्त्रीलाई काम गर्न दिने वातावरण बन्ला योसँगै अहिले माओवादी केन्द्र बिस्तारै खुम्चिँदै गएको अवस्थामा उसको जनाधार अब कसरी उसले डेभलप गर्छ गठबन्धन फेरबदलसँगै बनेको नयाँ सत्ता समीकरणलाई लिएर अड्कलबाजीहरू सुरु भएका छन् विशेष त प्रमुख प्रतिपक्षी दलमा पुगेको कङ्ग्रेसले एक किसिमको आक्रोश एक किसिमको उसमा देखिएको चाहिँ प्रतिशोधको भावना देखिन्छ र गृहमन्त्री लगायत सिङ्गो सरकारलाई उनले चाहिँ घेराबन्दी या एक किसिमको चाहिँ संसदमा अवरोधको सिर्जना बनिरहँदा यसको निकास के हुनसक्छ र सहकारी प्रकरणमा जसरी जो गृहमन्त्री जोडिनुभयो उहाँको राजीनामा नदिएसम्म सदन सहज रूपमा नचल्ने चेतावनी कङ्ग्रेसले दिएसँगै यो गाँठो अब फुक्ने सम्भावना के छ सम। आज यी यावत विषयसँगै जनतामा देखिएको पछिल्लो समयको निराशा र यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको भविष्य र देखिएका कैयौं इन्डेक्सहरूको सवालमा आज हामी संवाद गर्नेछौँ म मा नेकपा माओवादी केन्द्रका नेता पूर्व मन्त्री तथा सांसद महेन्द्रबहादुर साईजीलाई आजको चक्रव्यूमा स्वागत गर्न चाहन्छु सर नमस्ते वेलकम यहाँलाई स्वागत छ मानिसजी धन्यवाद आराम हुन्छ मानेजी ठिक छ एकाएक नयाँ समीकरणमा तपाईँहरू पुग्नुभयो समीकरण फेरबदल भयो एउटा सहयात्रीलाई छोड्नुभयो नयाँ सहयात्रीसँग तपाईँहरू हातेमालो गरेर अगाडि बढिरहँदा महेन्द्रबहादुर साईजी सरकारमा अहिले तपाईँहरू निरन्तर करिब करिब पन्ध्र महिना क्रस गरिसक्नुभयो तपाईँहरूको एउटै ध्येय छ सुशासन कायम गर्छौँ हामी अब देशमा भ्रष्टाचारीलाई जेल खोज्छौँ देशमा एउटा एक किसिमको विधिको शासन कायम गर्ने प्रधानमन्त्रीको हुटुटी देखिन्थ्यो त्यो तदनुरूप भनौँ यो परिस्थिति बन्यो सरकारको उप प्रधान तथा गृहमन्त्री तपाईँहरूले रवि लामिछानेको जिम्मा लाउनु लाउनुभयो उहाँलाई त्यो जिम्मेवारी सुम्पिनु भएको छ उहाँले हिजोबाट एक्सन लिनु भएको छ र माओवादी केन्द्रका भिआइपी नेताहरू ठुला नेताहरूलाई कराएम छ्याप पार्दै हुनुहुन्छ जेल खोज्दै हुनुहुन्छ यो एक्सनमा प्रधानमन्त्रीले निर्दोष मान्छे नपरुन् दोषी नउम्किउन् यो उहाँको बटम लाइन देखिन्छ यो एक्सन र यसमा माओवादी केन्द्रहरूको मा, केन्द्रका नेताहरूको नाम जस्तै सुन प्रकरणमा जोडियो कृष्णबहादुर महरा नन्दकिशोर पुन पासाङका छोराहरू यो जुन पृष्ठभूमि जोडिएको छ यसलाई कसरी हेर्नुभयो सर यसमा गृहमन्त्रीले लिइरहेको इनिसिएसन र भूमिकालाई कसरी हेर्नु छ यहाँबाट सुरु गरौँ अब यसमा सबभन्दा पहिला त माओवादी पार्टी के हो र यसको नेतृत्व कस्तो छ र नेतृत्वले समग्र आन्दोलनको मुभमेन्ट चाहिँ कसरी गरिरहेको चाहिन्छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी चाहिँ छ माओवादी पार्टी भनेकै फरक पार्टी चाहिँ हो नेपालका अन्य संशोधनवादी पार्टीभन्दा पृथक विचार दृष्टिकोण र सिद्धान्त बोकेको माओवादी पार्टी हो हामीले हिजो के भन्यौँ भने यो देशमा एकात्मक सामान्ति निरङ्कुश व्यवस्था चाहिँ छ र यो देशमा जनताको जो तीव्र जनआकाङ्क्षा चाहिँ छ छिटो भौतिक पूर्वाधार चाहिँ विकासै होस् प्रत्येक जनताले सहज आफ्नो घरमा पुग्नका लागि यातायातको चाहिँ पहुँच होस् गाडी चढेर आफ्नो घरमा जान पाऊँ बिरामी पऱ्यो भने आफ्नो घरको ढोकामा एम्बुलेन्स आइपुगोस् र प्रत्येकको घरमा चाहिँ बत्ती बलोस् अँध्यारोबाट मुक्ति हुनु पार्यो र प्रत्येकको घरमा खानेपानीको धारा होस् शिक्षा स्वास्थ्य लगायतका जनताका समस्याहरू चाहिँ सम्बोधन होस् भन्ने जनताको चाहना चाहिँ थियो र आर्थिक हिसाबले विपन्न यो देश चाहिँ हो अहिले पनि गरिबीको काम नि चाहिँ छ यो देश सम्पन्न चाहिँ बनोस् र सबैले गाडी किन्न सक्ने हैसियत चाहिँ पैदा होस् सबैले राम्रो माटोले लिपेको घर होइन पक्की घरमा चाहिँ बस्न पाउने स्तर चाहिँ विकास नै होस् भन्ने जनताको जनचाहना चाहिँ हो रोजगारीका लागि भौँताएर विदेश धाउने होइन स्वदेशमै रोजगारी, रोजगारी चाहिँ प्राप्त चाहिँ होस् भन्ने जनताको चाहना हो र सामाजिक अन्याय चाहिँ छ अहिले पनि जस्तै कि जाति हिसाबले हिंसा छ दलित भन्ने बित्तिकै अन्य जनजाति भन्ने बित्तिकै उनीमाथि उत्पीडन चाहिँ छ र लैङ्गिक उत्पीडन छ महिला भन्ने बित्तिकै महिलाप्रतिको पुरुषले हेर्ने दृष्टिकोण अझ पनि फरक चाहिँ छ र त्यसपछि यो देशमा सुशासन चाहिँ छैन चरम भ्रष्टाचार चाहिँ छ नेपालको पुँजी सीमित मान्छेहरूको चाहिँ पहुँचमा चाहिँ छ यी तमाम समस्याको समाधान र त्यसपछि राष्ट्रियता पनि चरम सङ्कटमा चाहिँ छ यी तमाम समस्याको समाधान भनेकै व्यवस्था हो व्यवस्था परिवर्तन नगरी कुरा सम्भव छैन भन्छ हामीले हिजो कसैले भनेर होइन यो मुलुकमा शासन बन्दुकको भरमा आर्मीको भरमा टिकेको राज्य व्यवस्थालाई च्यालेन्ज चुनौती नदिएर व्यवस्था परिवर्तन गर्न सकिँदैन माघ मात्रै राखेर रा, विरोधका आवाजहरू सडकमा मात्रै घन्घाएर हुँदैन भनेर mm -hmm. चाहिँ हामीले युद्धको सङ्घकोष गऱ्यौँ र हामी लाग्यो र यही विषय आम जनताको बिचमा हामीले भन्यौँ र जनताले ठुलो समर्थन चाहिँ गरे युद्धमा र युद्ध एकहत्तमा एउटा लेभलमा एउटा चरणमा चाहिँ हामीले पुगायौँ र जसले गर्दाखेरि अब माओवादी आन्दोलन दबाउन नसकिने चाहिँ भयो माओवादीसँग सम्वाद नगरिकन छलफल नगरीकन र माओवादीले उठाएको मुद्दालाई सम्बोधन नगरिकन देश अगाडि नबढ्न सक्ने अवस्थामा चाहिँ हामीले ल्याइ पुगायौँ त्यसपछि नै फेरि नेपालका राजनीतिक दलहरू चाहिँ बसेर छलफल गरेर हामी एउटा निष्कर्ष हामीले पुग्यौँ र तपाईँले भने जस्तै नयाँ व्यवस्था स्थापित हामीले गऱ्यौँ यसको लागि धेरै ठुलो सङ्घर्ष चाहिँ गर्नु पऱ्यो नेपालको स्थायी शान्ति कायम गर्नका कर लागि र जनताको नयाँ संविधान व्यवस्था चाहिँ हामीले जारी गर्नका लागि धेरै ठुलो बाधा र अवरोधको बिचबाट र नितान्तिक कुटनीतिक ढङ्गबाट थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय थुप्रै प्रेसरहरू चाहिँ थिए यो सफल हुन नदिनका लागि यी सबै चुनौतीको सामना चाहिँ गरेर हामीले यो देशमा नयाँ व्यवस्था स्थापित हामीले गऱ्यौँ र अहिलेको हाम्रो अगाडिको चुनौती भनेकै यो व्यवस्थालाई स्थापित गर्ने या व्यवस्थालाई सिद्ध्याउने प्रतिगमनकारी शक्तिहरूले यो संविधान नै नेपालको लागि वस्तुनिष्ठ छैन यो नेपालको भूगोल नेपाली समाज सुनौँदो व्यवस्था होइन भन्ने कुरा प्रमाणित गर्नका लागि असफल बनाउन चाहन्छन् र यो संविधानको पक्षधर शक्तिहरूले यो संविधानलाई स्थापित गर्ने र जनताका जनआकाङ्क्षाहरू यो व्यवस्थाबाट पुरा गर्ने भन्ने लडाइँ र मुख्य अन्तर्विरोध नै यसमा केन्द्रित भएको चाहिँ छ त्यसो हुँदा अब अहिले माओवादी पार्टी भनेको फरक पार्टी हो एकदम गतिशील पार्टी हो जस्तै हिजो वारमा त जोकै पार्टी त गएर नि त्यत्रो युद्ध गरेर फेरि हामी शान्ति प्रक्रियामा आएर संविधान जारी गरेर हामी यहाँसम्म अहिले पनि माओवादी पार्टीको अस्थिरता हो कि लिडरसिपको अस्थिरता हो कि भन्ने व्याख्या गरिरहेका थुप्रै राजनीति विश्लेषकहरूले के भन्छन् भन्दाखेरि माओवादी भनेको अस्थिर हुन् प्रचण्ड अस्थिर चाहिँ हो एकै ठाउँमा चाहिँ टिक्न सक्दैन त्यो भनेर हामी के भन्छ यो अस्थिरता होइन गतिशीलता हो हामी समय र परिस्थितिलाई बुझेर क्विक लिन्छौँ जस्तै मानौँ भूकम्प आउन थाल्यो भने घरभित्रै बसिरहने के भन्छ मान्छे त मर्छ नि भने भूकम्प आउँदा खुला छ त्यसको बाध्यता हो परिस्थिति चाहिँ बुझेर उसको <laughs> <आएद्या जान। laughs> तो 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 जुन प्रश्नमै जाउँ त्यसपछि म यो आउँला यो गृहमन्त्री रवि लामी छानाले एकाएक जुन सुन प्रकरणको छान जाँच आयोगले प्रतिवेदन बुझायो त्यसमा गम्भीर त्रुटि देखियो केही व्यक्तिहरूलाई उन्मुक्ति दिइयो भन्ने विषय थाती राख्दै <laughs> अहिले माओवादीका नेताहरू र तिनका छोराहरूलाई पक्रिन थालेको छ यो घटनालाई कसरी हेर्नुभयो एउटा माओवादी जनयुद्धमा त्यत्रो बन्दुकसँग नलडेको नढलेको नेता आज माओवादी भनेको सुन पुन भनेको सुन यो के हो भनेर जान्न चाहेको म त्यही भन्दैछु हिजो <laughs> हामीले त्यो विचार त्यो दृष्टिकोण हामीले बोकेर चाहिँ आएको माओवादी पार्टी चाहिँ <laughs> हो होइन अहिले हामी यो व्यवस्थाको कार्यान्वयनको मुख्य जिम्मेवारी नेतृत्व हामीले लिएर आशै छौँ अहिले ठ्याक्क अहिलेको चुनावपछि त नेतृत्व त हामीले लियौँ हाम्रो पार्टीको नेतृत्व प्रचण्डले चाहिँ लिनुभयो भने अब हामीले के गर्ने भन्ने कुरा भयो जनताको जनआकाङ्क्षालाई चाहिँ बुझेर जनचाहनाले जनभावनालाई चाहिँ बुझेर अब हामीले काम गर्नुपर्छ भन्ने कुरा हो त्यसैले हाम्रो कुरा कहाँ हुनुहुन्थ्यो भने विकास पूर्वाधारको हिसाबले यो पनि मेजर इस्यु चाहिँ हो आवश्यक छ जनताको चाहिँ गरिबी चाहिँ हटाउने कुराहरू र स्वदेशमै रोजगारी कायम गर्ने कुराहरू यो पनि प्रमुख एजेन्डा चाहिँ हो भन्दा पनि अहिलेको महत्त्वपूर्ण एजेन्डा भनेकै सुशासन एजेन्डा हो भ्रष्टाचार त्यही भएर अहिले यो देशमा चरम भ्रष्टाचार अनियमितता होइन तस्करी होइन लगायतका जो अकुत सम्पत्ति कमाउने कालो धन्दा गरेर जसकै कारणले गर्दाखेरि पनि देश कङ्गाल चाहिँ भयो बजेट सही ठाउँमा चाहिँ जान सकेन सीमित मान्छेहरूको पहुँचमा बजेट चाहिँ गयो चरम भ्रष्टाचार चाहिँ छ भने यसको अन्त्य नगरिकन हाम्रो बजेट सही ठाउँमा सदुपयोग चाहिँ हुँदैन अहिले सही ठाउँमा सदुपयोग बजेट नभएकै कारणले गर्दा देश यो आश लाउँछ भने यो हेर्दा संस्थागत भ्रष्टाचार चाहिँ छ यो जसले राज्यको नेतृत्व लिए जो पावरमा पुगे पावरको दुरुपयोग चाहिँ गरे मिसयुज भयो मिसयुज भइरहेको हो यस्तो गर्ने मान्छे जोगै हुन् yeah. माओवादी पार्टीको जिम्मेवार नेताकै होस् या अन्य कुनै पार्टीको चाहिँ होस् या नाताको हिसाबले आफ्नो बाबु किन्न आफ्नो दाइ भाइ किन्न नहोस् आफ्नो जुवे किन्नुहोस् आफ्नो छोरी किन्नुहोस् त्यस्ता प्रकारका चाहिँ काम गर्ने व्यक्ति कसैलाई पनि छोड्नुहुन्न भन्ने कुरा नै अहिलेको प्रधानमन्त्रीको मुख्य एजेन्डा होइज त्यही भएर सदनमा पनि बोल्नुभयो अहिले रविको कुरा चाहिँ छैन यो त प्रधानमन्त्री तर उहाँले क्रेडिट लिने मैले भने प्रधानमन्त्रीले एक्सन लिएर चाहिँ माओवादीका नेताहरूलाई जेल ठोक्दै हुनुहुन्छ भन्ने पर्या छ त्यही भएर जान्न चाहेको विषय महेन्द्रबहादुर साईज्यू विविध भ्रष्टाचारका काण्डहरू आए म अन्य अन्य काण्डमा एक एकैछिनमा आउँला विशेष त सुन काण्डहरूको सुन तस्करीमा जस्तो दावा छिरिङ होस् या विभिन्न तपाईँको अमला रोक रोका भन्ने एकजना तपाईँकै उहाँ मा, रोलपाकै मान्छेको नाम जोडियो अहिलेको अर्थमन्त्रीको परिवारसँग दावा छिरिङको चाहिँ विभिन्न सम्बन्धका कुराहरू आए कृष्णबहादुर महरा उहाँको छोराले चाहिँ त्यो कल डिटेलहरू त्यो वेब्सको प्रकरणमा चाहिँ जोडिएका विषयलाई छुटाउने सवालमा होस् अहिले सुन प्रकरणमा चाहिँ दिपेश पुन लगायत चाहिँ उहाँको अर्को दाई अर्थात् नन्दकिशोर पुनका छोराहरू उहाँहरूको विषय होस् यो अहिले बाहिर के प्रचार गरियो भने यसलाई खण्डन पनि गरिदिनु होला माओवादीले अहिले जुन उद्देश्य लिएर हिजो क्रान्ति गर्नुभयो त्यो सबै एउटा देखाउने मात्र रहेछ भित्री भने त पैसा कमाउने रहेछ त्यसमा पनि अहिले नेपालमा सुन जति पनि एक किसिमको यहाँ सप्लाई भयो या तस्करी भयो यसको चाहिँ ट्रान्जिट गरिदिने भरिया रूपमा होस् या माफियाको रूपमा चाहिँ माओवादी पो देखियो त यो पार्टी नै सुन तस्करीको पार्टी हो भनेर भनिरहेका छन् तपाईँ के भन्नुहुन्छ अब यसमा स्वाभाविक चाहिँ हो माओवादी पार्टीका जिम्मेवार नेता र उहाँको चाहिँ आफन्त परिवारलाई परिवार जोडिसकिसकेपछि उहाँहरू पनि विशुद्ध व्यक्ति रहेन पार्टीको लिडरसिप चाहिँ हुनुको नाताले पार्टी जोबा जोडिएरलाई स्वाभाविक मान्न सकिएला बाहिर प्रचार त भयो सकिएला मैले भने अब यसको रियालिटी के हो भन्ने कुरा नै मुख्य कुरा मैले भने व्यक्ति कोही खराब चाहिँ हुनसक्छ जस्तै महेन्द्र साई खराब हुनसक्छ नि hmm. महेन्द्र साईले गलत कार्य गर्न सक्छ तर माओवादी पार्टीले गरे त होइन नि माओवादी पार्टीले गर्यो भने त माओवादी पार्टीको निर्णय गरेर नीतिगत निर्णय गरेर नेपालमा सुन तस्करी गर्ने भन्ने निर्णय यदि माओवादी पार्टीको कुनै पनि निकाय चाहिँ गऱ्यो भने माओवादी पार्टी नै के भयो भ्रष्ट चाहिँ भयो या भ्रष्टार गर्ने या केही गर्ने प्रकृतिका कुनै निर्णय चाहिँ गऱ्यो भने माओवादी पार्टी नै तपाईँको गलत निर्णय गर्यो भन्ने कुरा कोही व्यक्ति त खराब निक्लिन्छन् सबैहरूमा हो अब ती व्यक्तिको बारेमा अहिले जस्तो तपाईँले भन्नुभयो अब जुन सुनको बारेमा जोडिएका व्यक्तिका बारेमा यसको बारेमा मैले के भन्छु भने अहिले ठ्याक्कै यिनीहरू चाहिँ खराब नै हुन् भन्ने कुरा चाहिँ अहिले भन्न सकिँदैन

विषय केही उठ्यो केही प्रमाण चाहिँ अलिक जुटे केही प्रमाण आएँ जसरी भन्छु एक कल फोन जसै म तपाईँ र म बिचको फोन चाहिँ भयो फोन भयो हामीले किन कल लिलिटमा दिएर कि तपाईँ र मेरो बिचको चाहिँ फोन भएको मात्रै देखायो कति मिनट यति मिनट भन्ने कुरा के विषयमा कुरा भयो भन्ने कुरा त तथ्य छैन नि फेरि जस्तै मैले तपाईँसँग मैले फोन गर्नुभन्दा पहिला तपाईँको बारेमा के हो कसो तपाईँ सज्जन व्यक्ति हो कि तपाईँ खराब व्यक्ति हो कि भन्ने कुरा चाहिँ थाहा पाएर मात्रै फोन गर्ने भन्ने कुरा त हुन्न कहिलेकाहीँ तपाईँकोलाई एकपटकेलालेक्छु भने जस्तो गर्नु हुँदैन प्रधानमन्त्रीज्यूले पनि के भन्नुभयो भने यदि अपराधमा जोडिएको छ भने माओवादीले बचाउँदैन जान्न चाहेको विषय आज बाहिर प्रचार भयो माओवादीका नेताहरू चिनिया सुन कनेक्सन किन जबरजस्त देखियो अरू पार्टीको कम र माओवादीकै बढी देख्नुको कारण के हो यसको जस्टिफाई गर्नु भन्नु यसलाई क्लियर अहिले माओवादी पार्टीका सबै नेता कार्यकर्ता पनि जोडिया छैन होला धेरै जोडिए नि त जोडिए दुईजना जोडिए दुई तिनवटा भन्नु न अहिले अहिले तिनवटा जोडियो नन्द किशोर पुनमान पुन र अहिले आएर तिनजना नै तपाईँको माओवादी पार्टी हो भन्ने कुरा व्याख्या गर्नुभयो नि त ल तिनजना मान्छे भोलि नि यसको अनुसन्धानको क्रममा भोलि पुष्टि होला पुष्टि पुष्टिमा त कारवाही गर्छ भोलि जेलमा हालिन्छ नि त हप्लै लाग्छ नि त हातमा त फेरि थियो कि प्रचण्ड नलाउने त भनिएन नि उहाँले के भनिन्छ जोकै हुन् कसैले पनि छोडिन्न भन्नुभयो नि त हो कसैले पनि छोडिन्न जोकै हुन् भन्ने कुरा त सम्माननीय प्रधानले आफैले भन्नुभएको छ नि यसमा बचाउने भन्ने कुरा छैन क्या बचाउने कुरा त भोलि दो दुनियाँलाई बुझिरहेको त जस्तै तैँले भन्नु भोलि त प्रमाणु त बाहिर आउँछ नि त सत्य कुरा त लुक्दैन नि ल ठिक छ अहिले प्रधानमन्त्री प्रचण्डले लुगा होला के प्रचण्ड छ सर प्रचण्डमा तपाईँ सुन्नुहोस् तपाईँ त जनयुद्ध कमान्डर हो नि त म आज एउटा कुरा भन्नुहोस् त प्रचण्डजीले त्यसो भए रविजीलाई अब कुनै त्यो बाधा बन्धन गरेर रोक्ने छेक्ने अवरोध गर्ने गर्नुहुन्न उहाँले माओवादीकै नेताहरूलाई पनि हतडी लाएर जेल हाल्नु सक्नु होला त यो रविको कुरा छोड्दैन रवि गृहमन्त्री नभए काम कि अहिले त्यसको ठाउँमा भोलि अर्को भए पनि काम त हुन्छ नि योभन्दा अगाडि जो चाहिँ तपाईँको काम रवि गृहमन्त्री भएर भएन नि त नारायण कार्जी श्रेष्ठ पनि काम त्यो भन्नाले मुख्य कुरा लिडरसिपको कुरा हो नेतृत्व कुरा हो क्या प्रचण्डलाई कसैले बुझ्न सकेकै छैनन् हो त होइन अझै बुझ्दै जान्छन् कि प्रचण्डले बुझ्दै जान्छन् प्रचण्ड कस्तो व्यक्ति हो प्रचण्ड जा। के हो भन्ने कुरा बुझ्दै जान्छ त्यसो भए प्रचण्ड जस्तो व्यक्ति भएर यो देशमा युद्ध भएको हो कि कसलाई आफ्नै सहयात्रीलाई अब प्रचण्डले नै जेल ठोक्नु पर्ने ठोक्नुपर्ने पर्ने दिन आउँछ त्यो त अब त्यो कुनै नहुनु हात खुट्टाहरू ओरपोरका हिजो किचन क्याबिनेट या शक्ति पावर ब्याकबोनहरू नै सबै करलाम यो कस्तो दिन आयो ल भन्नुहोस् त हिजो युद्धकाहरूलाई आज जेल हाल्ने दिन कतै बडा माओवादीको दिन हिजो माओवादी अब रहला के सिद्धेपछि हुन्छ मलाई त सुन्नुहोस् मेरो कुरा हिजो युद्धकालमा पनि नि खराब चिन्तन भएका समाजमा खराब काम गर्ने गलत नियत भोग्ने मान्छेले प्रचण्डले युद्धकालमा पनि कारवाही गर्दै आउनु भएको हो कि आर्थिक सांस्कृतिक लगायतका हिजो गलत काम गर्ने होइन त व्यक्तिलाई हिजो युद्धकालमै कारवाही गर्नुभएको अहिलेको कुरा होइन कारवाही गर्दै आउनु भएको भने त्यतिखेर पनि ठिक छ त्यो मेरो सहयोग हो यसले गलत गरिएको छ बचाउँ भन्ने भावना त्यतिखेर आउनु आउनुपर्ने त मलाई तपाईँलाई थाहा छ कति व्यक्तिले कारवाही गर्नु भयो भन्ने कुराहरू कुरा दोस्रो कुरा प्रचण्डजीले अब यहाँ दुधारमा हुनुहुन्छ क्या प्रचण्डजी बचाउ जनतामा के म्यासेज जान्छ जेल हालौ ती त सँगै जनयुद्ध लडेका साथीहरू हुन् प्रचण्डको पृष्ठभूमिलाई हेर्नुभयो भने नि हिजो युद्धकालमा पनि त हिजो युद्धकालमा त झन् आवश्यकता थियो नि त वार हो त लडाइँमा त नि झन् लड्ने मान्छेको आशा थियो नि त हिजै पनि त प्रचण्डले ल्याएर थुनेर राखे नि त हिरासतमा हिजै युद्धकालभित्र हिरासतमा राखेका छन् हिस्ट्री तपाईँले हेर्नुभयो भने कि प्रचण्ड निर्म व्यक्ति हो खराब चिजका विरुद्धमा कठोर चाहिँ भएर निर्म भएर लड्ने व्यक्ति हो जस्तै कि हिजोसँगै खाना खाएको भनेर खराब व्यक्तिले बचाउने हिजोसँगै सुतिएको भने खराब व्यक्तिले चाहिँ बचाउने यो प्रकारको सोच भएको प्रचण्ड चाहिँ होइन प्रचण्डले खराब चिजका विरुद्धमा लड्दै आएको व्यक्ति हो भने अहिले पनि खराब चिजका विरुद्धमा चाहिँ आफ्नो बाबुभाइ पनि सर, याने याने यही भएर पार्टी पार्टी बन्छ अहिले पनि बनेकै त्यही अब मेरो मनमा लागेको प्रश्न जनताको तर्फबाट विशेष त माओवादी प्रति शुभेच्छा सदिक्षा छ मेरो मैले त्यही भएर तपाईँलाई सोध्दैछु आज अब एक एक गरी नाम भनौँ है त नक्कली भुटानी शरणार्थीमा हेर्नुहोस् तपाईँका कस्ता नेताहरू जसले जनयुद्धमा समेत ज्यानको बाजी राखेर लडेका बन्दुक भिडेकाहरू ढलेनन् तर जब शान्ति प्रक्रिया संसदीय प्र्याक्टिसमा आयो नि यही बुर्जुवा यही खसीको टाउको राखेर रा, कुकुरको मासु बेच्ने थलो भन्ने ठाउँमै पुगेर रा। रामबहादुर थापा बादल उहाँको छोरा हेर्नु जोडिएको कनेक्सन भने रामबहादुर थापाको परिवार टोपबहादुर राईमाजी उहाँको परिवार अहिले यी काण्ड सुन काण्डमा सर यस्ता यस्ता हस्ती नेता यो व्यवस्थामा आइसकेपछि त गर्म गुरुलुम ढले यो सुन्दा यो देख्दा कस्तो फिल हुन्छ सर तपाईँ तपाईँ पनि मुख्यमन्त्री बन्नुभयो मन्त्री बन्नुभयो लोभ लालसा एक किसिमको प्रलोभन होइन मान्छेहरू लिएर आउने देखाउने ल यो गरिदिन्छु नि त्यो गरिदिन्छु भन्छन् मान्छेहरूले ठिक तर त्यो हेर्दा र आजको हिजो जनयुद्ध लड्दाको समय र सर mm -hmm. आज यहाँ पुगेर चाहिँ जसरी नामहरू आए बदनाम भयो mm -hmm. नि यसलाई कसरी हामीले हेर्ने जनतामा यसको म्यासेज के गयो र माओवादीको जनयुद्धमा लडेका मान्छेहरूले आज शिर उठाएर अलिकति नाक चौडा नाक अलि लामो र छाती चौडा गरेर जानै सक्ने हैसियत रह्यो त अब मलाई mm -hmm. भनिदिनुहोस् प्लिज अहिले यो कुरा नि हामीले हामीले इतिहासको मूल्याङ्कन गर्नुपर्दछ माओवादी पार्टीले नि एकैसी शताब्दीको नौलो जनवाद र हामीले प्रचण्ड पद भन्ने चाहिँ हामीले विचार संशोधन हामीले गऱ्यौँ त्यहाँ के कुरामा चाहिँ हाम्रो बहस चाहिँ हो भने यसको सूक्ष्म अध्ययन यसको विश्लेषण हाम्रो के हो भन्दाखेरिमा क्रान्ति शैली तरिका सम्पन्न भए तर तुरुन्तै प्रतिक्रान्ति भयो कि क्रान्तिलाई टिकाउन सकिएन प्रतिक्रान्ति भयो जस्तै रसिजा रुस्दा हेर्नुभयो भने नि रसिन क्रान्ति चाहिँ क्रान्ति चाहिँ भयो व्यवस्था परिवर्तन तर टिक्न सकेन त्यही प्रतिक्रान्ति भयो चिनमा त्यति ठुलो माओले क्रान्ति गर्नुभयो प्रतिक्रान्तिमा ढाल्यो अनि विश्वका तलाम चाहिँ कम्युनिस्टहरूले शासन सत्ता चलाएका देशहरू नि लामो समय टिकाउन सकेन कि युद्धमा वारमा सङ्घर्षमा तपाईँको चाहिँ नडलेको मान्छे सत्तामा आएर ढल्यो कि हो इतिहासले त्यो भन्छ त्यसो भावनाले अहिले हामीले के बुझ्नु हुँदैन भन्दाखेरि मान्छे हो मान्छेको चेतना चाहिँ समय र परिचयअनुसार चाहिँ बदलिन् जस्तै म मान्छु अहिले तपाईँले त्यहाँ हेरिराख्नु भएको छ मैले अमिलो खाएँ भने तपाईँ के भन्छ ग्रन्थि र साउँछ कि oh. एक्जेक्ट पनि होइन mm. कुनै ठाउँमा तपाईँको एकजना हाँस्य कलाकारले तपाईँको चाहिँ जोग गरिरहेछ भने त्यहाँ हाँसो आइ नै हाल्छ तर सबै मान्छे फेरि हाँस्दैन फेर्थ्यो होइन त्यो भन्नाले यो भनेको संसदीय व्यवस्था चाहिँ हो यो संसदीय व्यवस्थाभित्र छिरिसकेपछि कैयौँ मान्छेहरू त फोहोरको चाहिँ ढुङ्गुरमा हालमा डुबेर मरेका छन् मृत्यु भएको छ भने सच्चा क्रान्तिकारी जसले समाज र सिङ्गो चाहिँ देशलाई केन्द्रमा सर्वरुचि बनाएर मेरो जन्म बनेको केवल सेवाका लागि चाहिँ हो म जन्मेकै अर्काको खुसीको लागि चाहिँ हो म जति सक्छु म अर्कालाई खुसी दिन्छु म नखाएर पनि अरूलाई खुवाउँछु त्यो खुसी हुन्छ मैले लुगा नलाएर अरूलाई लुगा लगाउन दिन्छु त्यो खुसी हुन्छ म बरु व्यस्तरी काम गर्छु त्यसलाई मैले कमाएर लिएर खुवाउँछु त्यो खुसी हुन्छ भने हाम्रो जन्म के हो अर्कालाई रोएर आफूले खुसी प्राप्त गर्ने हो या आफू रोएर भए नि अर्कालाई खुसी दिने हो यति मात्रै फरक कुरा हो सबै मान्छे एउटै हुँदैन जस्तै तपाईँले भन्नुभयो हिजो त्यत्रो वाहनमा युद्धमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे कार्यकर्ताले जनताले उहाँलाई उच्च सम्मान चाहिँ गरे अहिले के भए यो अहिले यो व्यवस्थामा आइसकेपछि ढले दुनियाँले घृणा गर्छन् नि हो त छिछिरे दुर दुर गर्छ नि फेरि त्यो त्यसो भए हुनाले मान्छे मर्छ मर्नुलाई पनि स्वाभाविक ठानुपर्छ त्यसले समय र परिस्थितिलाई बुझ्न सकेन ऊ कहाँ भयो परिस्थिति अनुसार आफू बदलियो समाजलाई बदल्नुपर्ने ठाउँमा आफू चाहिँ उभिएको छ नेत्य कुरा चाहिन्छ तर समाजलाई बदल्नु होइन कि आफू कहाँ अर्को ठाउँमा बदलियो सिद्धियो त्यसो भएन अहिले हामीले के भन्नु पऱ्यो समाजभित्र खराब नियत बोक्ने मान्छेहरू जसले खराब कार्य गरेको छन् त्यसलाई हामीले गुपचुप नराख्नु हुँदैन माओवादी पार्टीले कोही खराब काम गर्ने समाज विरोधी काम गर्ने सिङ्गो राष्ट्र विरोधी काम गर्ने गैर कानुनी काम गर्ने कानुनी राज्यलाई चाहिँ नमान्ने तस्करी गर्ने दलाली गर्ने त्यस्ता कोही पनि व्यक्तिलाई लुकाएर उसका अपराधहरूलाई छिपाएर माओवादी पार्टीको आदरणीय नेता हो भनेर स्थापित गर्न चाहँदैन उसको प्रथाभाषङ्का भर्ने पार्टी बन्छ र त्यस भने यो भनेको पार्टी यो एउटा ला ट्याग लाग्यो भन्न खोजेको मैले जान्न चाहेको विषय सर हिजो लोभ लालसा सबै छोड्नुभयो क्या तपाईँहरूले mm -hmm. जीवन पनि एकछिनको हो नि त युद्धमा जान्छु विरो भनौँ न यदि विद्रोहीसँग या भनौँ तत्कालीन विरोधीसँग लड्दा या त ज्यान जान्छ जान या त जित हुन्छ भनेर तपाईँहरू लडेर त्यो ज्यानको आहुति दिनलाई हातकेलामा लिएर हिँडेको मान्छेहरू सर यो मैले जान्न चाहेको विषय अब यो जुन प्र्याक्टिसमा आउनुभयो करिब पन्ध्र वर्ष यता एकपछि अर्को गरी नेताहरू भ्रष्ट देखिनु भ्रष्टाचारमा जोडिनु आलिसान बङ्गला घर धेरैले के भन्छन् भने मा हिजो माओवादी त चप्पल लगाएर गाउँमा चाहिँ जनताले जे दियो त्यो खाएर आएका हिजो पो क्रान्तिकारी थिए आज भ्रष्टाचारी कसरी भए यो लोभ लालसा या भनौँ जुन किसिमको प्रलोभनबाट सर पैसा कमाउने भ्रष्टाचारमा डुब्ने यो कसरी भयो सर यो यस्तो यस्तो यो ट्रेन किन डेभलप भयो तपाईँहरूमा यो खास गरी यो पैसाको मोह के हो अहिले भ्रष्टाचारको मोह के हो देखेको हिजो क्रान्तिकारीहरू त यस्तो थिएन नि त आज कसरी यस्तो भयो अहिले पनि अब हामीले आमलाई मैले अघि पनि फेरि पनि दोहोऱ्याए भन्छु माओवादी पार्टीका सबै नेता कार्यकर्ता भ्रष्ट छन् भने भन्न मिल्दैन रात त पैसा कमाउन लाग्यो नि त भन्छु भन्यो हेर्नु घरको नर्चा भएको छैन सबै भ्रष्ट छन् भनेर भन्न मिल्दैन भने माओवादी पार्टीभित्रका जसले पछिल्लो चरण सत्तामा पुग्ने अवसर प्राप्त गर्यो अब सत्तामा पुग्ने अवसर प्राप्त गरेका केही व्यक्ति मात्रै भन्नु न केही <laughs> व्यक्ति के भयो खराब देखिए होइन त खराब देखिए यसलाई चाहिँ हामीले सिङ्गो माओवादी पार्टी खराब भयो माओवादी पार्टी पुरै भ्रष्ट भयो भन्ने कुरा भन्नु भनेको विरोधीहरूले लगाउने ट्याक माध्य हो कि फलानु फलानुपर्छ म नेताहरूलाई हेर्दा महसुसले हिजो ती लडाकुहरूले महसुस भएर परिवारले के सोचिरहेका होला जसको अहिले पनि शरीरमा छर्राहरू छ कोही अङ्ग फङ्ग भएर ती घाइतेहरू छन् तिनले के सोचिरहेका होला कमान्डर हाम्रो आदर्श नेता भोलि मैले भने अहिले पनि छानबिनको दायरामा छन् अपराध चाहिँ पुष्टि चाहिँ भयो भने त खराब हुन् भन्ने कुरा त जनता कार्यकर्श बुझेकै छन् नि यसको अर्थ कि माओवादी पार्टी खराब हो भन्ने कुरा हामीले

चेतना मान्छेको लेभल अनुसार मान्छेले आफूले प्रस्तुत गर्छ फेरि उहाँको आफ्नो लेभल छ त्यही लेभलमा प्रस्तुत गर्नुहुने मेरो आफ्नो लेभल छ म त्यही ढङ्गले प्रस्तुत गर्छु अर्काको लेभल आफ्नो त्यही ढङ्गले प्रस्तुत गर्छु आफूलाई प्रस्तुत हुने आफ्नै लेभलहरू चाहिँ हुन्छन् उहाँले नै तपाईँको छातीमा हार राखेर भन्नुपर्छ संसद भवनमा लोगो लगाउनु भएको छैन कसो कारणले लोगो लगाउनु भएको छ राजाको लोगो लगाउनु भएको छ राजाका लोगो लगाउनु भएको चाहिन्छ दलित निरीह दलित आ संविधान सभाभित्र महिला आशै छ जनजाति आशै छ होइन त समावेशी चाहिँ मैले भने लोकतन्त्र भने बोल्ने अधिकार चाहिन्छ राजाको कार्यकालमा त्यति उहाँले बोल्नु सक्छ राजाको शासन व्यवस्थामा राजाका राजा विरुद्धमा <laughs> अहिले गणतन्त्रको विरुद्ध बोल्ला त्यति बोल्न सक्ने आठ अङसँग थियो दम थियो श्रम निरङ्कुशता उहाँले चाहिँ व्यवस्थालाई चाहिँ तपाईँको चाहिँ हिजो पचाएर आएको होइन अनि हिजो राजतन्त्र चाहिँ पुरै तपाईँको चाहिँ एकदम फलिफाप व्यवस्था नेपालको लागि चाहिँ यो होइन त राम्रो व्यवस्था हो जसले तमाम काम पुरा गरिसकेको अहिलेको गणतन्त्रले तपाईँको सब कुराले ध्वस्त पार्दै छ हिजोको चा, र आजको व्यवस्थालाई हेर्ने होइन हिजोको र आजको अवस्थालाई हेर्ने कति फरक दिन्छ त्यसो भए त्यत्रो युद्ध नलडेको भए त्यत्रो बलिदान नगरेको भए यो देशमा राज संस्था कायम रहिरहन्थ्यो राजालाई सबै राजनीति दलका मान्छेहरू गरेर ढुङ्ग्नु पर्थ्यो खुट्टा आज तपाईँहरूको यो क्रिया उहाँहरूलाई सहज त भयो नि त प्रतिक्रियावादी जुन तपाईँहरूले भन्नुहुन्छ या भनौँ तपाईँहरूका विरोधी शक्तिहरूलाई त फाइदा भयो नि होइन अहिले यो जुन त्यागहरू देख्दा त अब तपाईँले हेरिरहनु भएको छ त्यो विषय सदनमा समेत उठाइरहेको छ त्यो मैले त्यो स्वाभाविक भन्छु कि म जस्तै कि मैले धेरै पत्रकार साथीहरू मसँग बस्दा मैले के एउटा कुरा गरेँ एउटा मेरो आफ्नो जिज्ञासाको लागि प्रचण्डले भन्दा महँगो घडी अर्को नेताले बाँधेको थियो त्यसको चर्चा आउँदैन प्रचण्ड बसेको घरभन्दा अझै राम्रो लगजरिस घरमा चाहिँ अन्य ने पार्टीका नेता भयो त्यो चर्चामा आउँदैन अनि तपाईँहरू प्रचण्डले सुतेको खाटभन्दा महँगो खाटमा अरू पनि सुत्यो भने त्यो साथ आउँदैन अनि प्रचण्डमा त किन तपाईँ चर्चामा चाहिँ ल्याउनुहुन्छ भनेर मैले भने उहाँहरूले जवाब के दिनु भन्दाखेरिमा हामीले न्युज लेख्ने भनेको त तपाईँको चाहिँ कतिजनाले हेर्छन् भन्ने आधारमा हामीले लेख्ने हो कसप्रतिको चासो कति राखेको छ समाजले भन्ने कुराको हामीले एउटा एनालाइसिस गर्ने होइन अनि केपी शर्मा ओली चाहिँ यति महँगो घरमा बस्नुभयो यत्रो घडी बाँध्नुभयो भनेर न्युज लेख्यो भने हेर्ने मान्छे त्यही सय दुई सयजना मात्रै हुन्छ भने प्रचण्डले दुई लाखको घडी बाँध्नुभयो भन्यो भने लाखौँजना भ्यूर चाहिँ हुन्छन् भन्नुभयो किनकि प्रचण्ड भनेको सर्वहारा सरको नेता हो

हो त राम्रो साधन स्रोतको प्रयोग गरेको राम्रो भने सरकार वर्गकै नेता जस्तो भएर समाजमा देखिनु पर्यो यही चाहन्छ त्यही बि हेरे चासो राखेँ अरू त अब यो पुँजीवादी व्यवस्थालाई उहाँको न्युज लेखे पनि प्रसारण गर्ने हेर्ने मान्छे हुँदैन एकदम सही कुरा हो माओवादी पार्टीका नेताहरू पछिल्लो चरणमा केही नेताहरूमा म समस्या चाहिँ देख्छु उहाँहरू आफू रूपान्तरित हुनुभयो फेरि पनि एउटा विश्वास दिलाउनु भयो भने भोलि जनताले नेताले उहाँहरूप्रति विश्वास गर्छ यदि उहाँले विश्वास दिलाउनु सक्नुभयो भने कुनै बेला उहाँले राम्रो काम गर्नु इतिहासमा सकियो उहाँको फेरि ओके okay. भने यसको ठाउँ अर्को लिन्छ क्या यसको ठाउँ अर्को लिन्छ माओवादी सिद्धिँदैन किन सिद्धिन्छ के सबै सिद्धिहान र सबै त्यही काममा लागिहाल्नु त होइन त भने माओवादी पार्टीभित्र नै तपाईँको चाहिँ लिडरसिप नेतृत्व चाहिँ अर्को तपाईँहरू अहिले रूपान्तरण र त्यहाँभित्र फिल्टराइज गर्ने समय पनि हो सर गलतलाई अब यतिखेर चाहिँ तपाईँहरूलाई ठेगान लाउने बेला पनि हो म यहाँनिर जान्न चाहन्छु सर गठबन्धन नयाँ आएको छ सा। हालसालै त्यो सुन प्रकरणको जाँचबुझ आयोगले एउटा प्रतिवेदन दिँदाखेरि त्यहाँ केही व्यक्तिहरूलाई चाहिँ कङ्ग्रेस र माओवादीका नेताहरूसँग जोडिएका विषयलाई त्यसलाई चाहिँ माइनस गरेर मिनिमाइज गरेर प्रतिवेदन तयार पारेको प्रहरले अनुसन्धान गरेको सिआइबीले गरेको भनेर त्यहाँका चाहिँ सिआइबी प्रमुख किरण बज्राचार्यलाई समेत कारवाहीको सिफारिस अन्यलाई पनि कारवाही गरिसकेको अवस्था देखिन्छ सिफारिस उहाँहरूलाई हेड क्वार्टर तानिसकेका छ गठबन्धन फेरबदल भयो गृहमन्त्री रविजी पर्नुभएको छ अघिल्लो कार्यकाल चाहिँ तपाईँकै पार्टीको नेता उपाध्यक्ष हुनुहुन्थ्यो नारायण काजी श्रेष्ठजी अब अहिले यो परिस्थिति बनेसँगै रविजीले काम गर्न सक्नुहुन्छ कि हुँदैन जनताको त हेर्नुहोस् जनताले हेर्ने भनेको या त प्रचण्डलाई हेर्ने हो अहिले या त रविजीलाई हेर्ने हो किनभने दुइटा आशा हो जनताले यी दुईलाई हेरेका छन् हाम्रो विकल्प यी हुन् भनेर जुन जनताले अपेक्षा गरे चौसठीमा mm -hmm. माओवादीलाई हेऱ्यो अहिले रविजीलाई अब रविजीले काम गर्न सक्नुहुन्छ कि हुँदैन उहाँले चाहिँ माओवादी र एमालेका नेताहरूलाई जेल हाल्न सक्नुहुन्छ कि हुँदैन पब्लिकले त यो हेर्दैछन् सर अब के गर्नुहुन्छ रविजीले लाग्छ तपाईँलाई उहाँले त भनिसक्नु प्रहरीले गलत अनुसन्धान गरेको रहेछ यसमा त्रुटि छ हामी एक्सन लिन्छौँ भनेर उहाँले ब्रिफिङ गरेर प्रधानमन्त्रीबाट सिग्नल लिएर ओके भनेर हिँडिसक्नुभयो अब काम गर्नुहुन्छ कि हुँदैन के लाग्छ तपाईँलाई अब अहिले अब रविजी पनि म केही गर्छु भनेर तीप्र एउटा होटुटी चाहिँ लिएर नेपाली राजनीतिमा उहाँ उदाउनु भएको चाहिँ छ नारा नै सुशासनको जनताले अब अहिलेको पछिल्लो युवाहरूले होइन अरू पुराना ठुला राजनीतिक दलका नेतृत्वहरूले त काम गर्न सकेनन् अहिले अहिलेको आवश्यकता अनुसार oh. mm. आफूलाई चेन्ज गर्न सकेनन् बदल्न सकिएनन् होइन अलि अलि बुढा भए होइन अलि अलि बढी पाएको भए चाहिँ भयो अलिक गति चाहिँ तपाईँको गति सुस्त चाहिँ भयो भनेर अहिलेको कार्यकर्ताको चोइस भनेको तपाईँको अहिलेको तपाईँको जनताको अझै युवा पङ्क्तिको चोइस भनेको यो देशमा युवाहरूले नेतृत्व नलिकन अब सम्भव अहिलेको जुन तीव्र गतिमा विकास चाहिँ जो भाषा छ ओल्डमै विश्वमा त्योसँग देशले सन्तुलन कायम गर्न सक्दैन फेरि त्यो भने प्रतिस्पर्धा विश्वसँग यो देशले गर्न सक्दैन भने विश्वका विकसित मुलुकसँग प्रतिस्पर्धा गर्नका लागि युथहरूको यु आवश्यकता छ युथले अहिलेको समाजलाई बुझेको छ अहिलेको मानव चेतनालाई बुझेको चाहिँ छ भने युवाहरूप्रतिको चाहिँ बढी विश्वास चाहिँ हो अब पुराना पार्टीमा के छन् पुराना यत्रो एक पोको औषधी बोकिया छ अनि हुम्ला जानुपर्ने भएको छ कसरी जान्छ होइन त सुगरको खाएकै छ प्रेसरको खाएकै छ युरिसेडो खाएकै छ सारा खाएकै छ दमको खाएकै छ होइन त नम्बर उन जेलसम्म तपाईँको पद ओगडेर बसिरहने उनको आधै तपाईँको ब्रेन डेथ भइसक्यो होइन एकचोटि देखेको मान्छे फेरि देख्नु पऱ्यो भने कहाँ हो कता एकजनाको चाहिँ तपाईँको मोबाइल नम्बर कन्ट्याक्ट गर्न सक्ने अवस्था चाहिँ छैन तै पनि बिजाएर उनले धान्नुपर्ने भाषा पार्टी धान्नुपर्ने भाषा छ अब यिनीहरूले गर्दा हुँदैन है अहिलेको विकसित अहिलेको चाहिँ प्रविधि विकसित तपाईँको चाहिँ अहिलेको चाहिँ तपाईँको सूचना र अहिलेको विकसित चाहिँ दुनियाँको मानव चेतनालाई उनले ह्यान्डल गर्न सक्दैन यो भनेको जेनेरेसनको कुरा हो क्या जेनेरेसनको कुरा हो यो होइन पुस्तान्त्र कुरा चाहिँ हो अहिले पनि मेरो छोराछोरीले नि म पटक विश्वास गर्दिनँ मेरोभन्दा कयौँ गुणा चाहिँ स्मार्ट मेरा छोराछोरी छन् मेरोभन्दा कहीँ ठुलो नलेज मेरासँग छोडेको छ भने अगाडिको चेतनालाई मेरो पछाडिको चेतनालाई मैले लिड गर्न खोजेँ भने के हुन्छ अगाडि नबड भने त नि मेरो बाबुहरूलाई छोरा नबड भने त नि फेरिदियो चेतनामाथि फेरि बन्दिज लगाइदियो फेरि दियो त्यो गरेर मुलुक अगाडि बढ्दैन भन्ने कुरा नै हो त्यसो भावनाले अहिले अब रविजीले केही गर्नुहुन्छ है भन्ने कुराको तीव्र तपाईँको विश्वास नै छ अब के गर्नुहुन्छ भन्ने कुरा भयो कि अब के गर्नुहुन्छ भन्ने कुरा हामीले के कुराले प्रचण्ड एकदम साहसिक गलत चिजका विरुद्धमा लड्न सक्ने निरम्बहरू जान सक्ने क्षमता भएको जसले युद्धको कमान्डर गऱ्यो जो कोही मान्छेले युद्धको कमान्डर गर्दैन नि होइन त हिजो माओवादी पार्टीको सर्वोच्च कमान्डर छ यो उहाँले फिल्ड मार्सल हामी जस्ता डिभिजन कमान्डरले फिल्ड मार्सलको उहाँले प्रयोग गर्नुभएको परिचालन गर्नुभएको उहाँको निर्देशन उहाँको कासनमा हामीले आफ्नो भूमिका निर्वाह गऱ्यौँ भने मैले पटक पटक भने क्याबिनेटका चाहिँ सदस्य भनेको फिल्ड मार्सल चाहिँ हुन् सर्वोच्च कमान्डरको हो प्रचण्ड हो प्रचण्डको निर्देशनलाई तपाईँ कार्यान्वयन गर्न सक्ने क्षमता चाहिँ राखेन मैले मैले अघिल्लो क्याबिनेटले मैले भनेको थिएँ अघिल्लो क्याबिनेटका सदस्यलाई प्रचण्डको निर्देशनलाई कार्यान्वयन गर्न सकेनन् गति नै भएन उहाँको हिढुटी छ केही गरौँ केही देखौँ समय एकदम कम छ थोरै छ भन्ने उहाँमा छ मन्त्रीहरू मस्त निध आएका छन् कङ्ग्रेसको अँ मस्त निध आएको यसो काहीँ कतै उद्घाटन सुद्घाटन केही गर्नु छ सिलान्डेस गर्नु छ भने बाहेक आफ्नो कन्सेप्ट नयाँ कन्सेप्ट आफ्नो नयाँ भिजन मेरो टार्गेट मेरो गोल म म यो गोल हान्छु भन्ने एउटा गोल निर्धारणै गरेन हुँदैन यसबाट हुँदैन अब यो अहिलेको यो सरकारबाट फिटी केही के पनि परिणाम चाहिँ आउँदैन भन्ने कुरा उहाँलाई परेरै लागेर नै अहिले सरकार परिवर्तन गर्नुभएको होइन त अब अहिलेको क्याबिनेटका चाहिँ मन्त्रीहरूप्रति विश्वास उहाँको ल यिनले साथ दिन्छन् मेरो स्पिडलाई यिनले चाहिँ पकड्छन् भन्ने विश्वास उहाँको छ भने त्यो अनुसार काम गर्छै गर्दैन अब हेर्न बाँकी छ कि त्यसो भए रविजीलाई कुनै रोक्तो हुँदैन उहाँले काम गर्नु रोक्ने कुरै हुने रोक्ने बाद किन ल्याउने रोक्नका लागि ल्याउने कुरो छ नियत भएको भए त आफ्नै पार्टीको आफ्नै उपाध्यक्ष गृहमन्त्री अब प्रधानमन्त्री जति लुगाएन भने त्यही लुगाए हुन्थ्यो नि त किन अर्को ल्याउनु पर्यो गृहमन्त्री बनाएर लुकाउने नियत भएको भए प्रचण्डलाई जोगाउनु पर्छ बचाउनु पर्छ भन्ने नियत उहाँको भएको भए आफ्नै पार्टीको उपाध्यक्ष गृहमन्त्री त छँदै थियो नि <laughs> तर प्रहरीले अनुसन्धान पनि सही ढङ्गबाट नगर्दो रहेछ नि त होइन प्रतिवेदनमा त्यही देख्यो नि त प्रहरीले त कयौँ व्यक्तिहरूलाई उन्मुक्ति दिएको विषय देख्यो भने <laughs> ने नेपालको प्रहरीमा पनि राजनीतिक हस्तक्षेप र इन्फ्लुएन्स त रहेछ नि होइन एक किसिमको प्रभाव त रहेछ नि त्यो भने मैले भने नि यो देशको सुशासन यदि कायम गर्ने हो भने शक्तिशाली अर्को कुनै संरचना चाहिन्छ त्यो कुनै पोलिटिकल रङ चाहिँ नजोडिएको जानुपर्छ अहिले पनि छैन अख्तियारमा के छ हेर्नुहोस् भने सबै पार्टीको प्रतिनिधि त्यो भने अबरा लुगा भने त भने सोझासाजाले तर्सा अलिअलि केही गर होइन अब अलि ठुल्ठुला मान्छेलाई जोगाऊ शक्तिशाली आयोग बनाउने सवालमा दलहरू तयार त भोलि फाइल अब मान्छेले न्यायालयप्रति जनताले पब्लिकले प्रश्न उठाएको छ विश्वास घुमिसक्यो अख्तियारबाट विश्वास घुमिहाल्यो प्रहरीप्रति प्रहरीप्रति विश्वास घुमिहाल्यो भने अब अहिले जनताको दिमागमा के छ अहिले पनि हुनुहुन्छ भने तपाईँले उठाएको प्रश्न भनेको तपाईँको प्रश्न हो जनताको प्रश्न हो होइन यिनीहरूले साँच्चीकै सही भूमिका निर्वाह गर्छन् नेक निर्णय सत्यको पक्ष उभिनु उभिनु थियो भने अपराधीलाई विगतका सरकारको नेतृत्व गरेका नेतृत्वहरूले अपराधीहरूले लुगाउँदै बचाउँदै जोगाउँदै यहाँसम्म आइपुगे अब प्रचण्ड पनि त्यही गर्छ कि भन्ने बुझाइ चाहिँ हो अब हेर्न बाँकी अब प्रचण्ड के गर्नु चाहिँ हेर्नु बाँकी छ ओके सर हेर्छु नि मेरो विश्वास केन्द्र प्रचण्डले देखाउनुहुन्छ अब यो बजार भयो सर कङ्ग्रेसको बटम लाइन देखिन्छ अहिले संसदमा उसले बारम्बार एउटा विषयलाई लिएर उसले अर्को थापिरहेको छ गृहमन्त्री रवि लामी छानेलाई हटाऊ उक्त व्यक्ति विवादास्पद व्यक्ति हो यो व्यक्ति र अर्थमन्त्री वर्षमान पुन सुन प्रकरणमा जोडिनुभयो यी दुवै गलत तरिकाबाट जुन अघिल्लो सरकारमा तपाईँहरूले देखिरहनु भएको थियो प्रतिपक्षले उठाएको थियो जस्तो प्रकाश चरण महत अर्थमन्त्रीको विषय र गृहमन्त्रीको विषय कहीँ कतै त्यो सुन प्रकरणको विषयमा अलिअलि कोट्याइयो राजीनामा माग गरियो र विशेष त प्रकाश ज्वालाजीको भौतिक पूर्वाधार मन्त्री अब त्योसँगै अन्य स्वास्थ्य मन्त्री मोहन बस्नेतको पनि कुरा उठ्यो अहिले कङ्ग्रेसले उठाइरहेको विषय राजीनामा एक दुई तिन प्रधानमन्त्रीले या त जवाब दिनुहोस् नभाग्नुहोस् हामीलाई आश्वस्त पार्नु संसद चलाउनुहोस् हिजो दस मिनटलाई रोकिएको बैठक चल्दै चलेन चले अब के हुन्छ सर सदनमा त वार पारको अवस्था छ फेस टु फेस भएको छ प्रतिपक्षले अड्डी कसेको छ के भन्नुहुन्छ तपाईँ यो परिस्थिति किन भन्नु सर कङ्ग्रेसको अहिलेको जुन उसले राजनीति गरिरहेको छ संसदमा यसलाई कसरी हेर्नु भएको छ अब अहिले हामीले संसदीय व्यवस्थाभित्रको अभ्यास चाहिँ के हो भने प्रतिपक्ष भनेको कि तपाईँको सरकारलाई खबरदारी गर्ने हो सरकारले कहिले गलत निर्णय गर्यो खरक अलिक गलत ट्र्याकमा चाहिँ सही ट्र्याकमा ल्याउने र सरकारलाई सफल बनाउने भूमिका चाहिँ प्रतिपक्ष हुनुपर्छ त्यही भएर हामीले संविधानभित्रै प्रतिपक्षको व्यवस्था त्यही भइरहे होइन त यो व्यवस्थाभित्र हामीले प्रतिपक्ष चाहिँ हुनुपर्छ है यसले गलत कार्य गरेर नदेसौँ हिसाबले त्यसो हुँदा अहिले जे विषय प्रतिपक्षले उठायो नि जस्तै कि हिजो त्यो ठाउँमा को थियो एमाले चाहिँ थियो एमाले प्रतिपक्ष हुनुको नाताले के गर्यो त्यो विषय उठायो त्यसलाई हामीले अन्जाज भनेर भन्नु हुँदैन जहाजै कुरा उठायो विषय उठ्यो बाहिर आयो होइन त बाहिर आएका विषयहरू के हुन् यसको जवाब चाहिँ सरकारले दिनु पऱ्यो है भन्ने कुरा उठाउनुलाई हामीले अन्य पाँदैन त्यो सरकारले असहयोग गरेको भन्ने कुरा चाहिँ बुझ्नु हुँदैन अहिले पनि तपाईँको त्यो ठाउँमा को गयो नेपाली काङ्ग्रेस नै गयो हो नेपाली काङ्ग्रेसले विषय नउठेका विषय त उठाएको छैन नि उठेका विषय यो विषय बाहिर आयो यो विषय उठ्यो यो विषयलाई सरकारले कसरी ल्याएको चाहिन्छ यसको जवाब सरकारले हामीलाई दिनु पऱ्यो भनेर भन्नुलाई हामीले असहयोग चाहिँ मान्नु प्र्याक्टिसमा सरकारले असहयोग गर्नका लागि उठाएको प्रतिपक्षले भन्ने मान्यता हामीले लिनु हुँदैन भने के हो त गृहमन्त्रीको बारेमा उठेको विषय के हो त्यो कुरा त जिउ त्यो भनिदिने कुरा न हो के हो र त्यो त नयाँ कुरै होइन नि त जस्तै मलाई केही कुरा भनिदिनु पऱ्यो भने प्रश्न गरेर जवाब त दिनु पऱ्यो नि त जिउ त्यही जवाब दिनु पऱ्यो नि त फेरि त्यो होइन त जवाब दिँदाखेरिमा जवाब मागेको मान्छेले चित्त बुझ्यो भने ए यो कुरा छै रहेछ भन्ने कुरा चाहिँ भन्छ चित्त बुझेन भने अर्को तथ्य उसले पेस गर्छ क्या तपाईँले भनेको जवाब यो आयो हामीले बुझेको यो हो यसमा के हो प्रधान उद्ध प्रमाणमा भन्छ नि त डेटाबेसमा आएर उभिएर भन्छ नि होइन तथ्यभन्दा बाहिर गएर पनि त अब प्रतिपक्ष त्यो त्यसै हावादारी कुरा आफै भोलि पजल खाने आफै फेल खाने आफै बेकारका कुरा उठाइछ क्या त्यो नबुझेर कुरा उठाइछ क्या भन्ने प्रकारको अपरिपक्व कुरा त उसले उठाउनु भएन उडले उठाउने कुरा भनेको तथ्यको आधारमा आफूले भेटाएको तथ्यको आधार कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कहीँ कतै गलत नियतबाट चाहिँ गृह मन्त्रालय दिनु गलत थियो भन्ने कङ्ग्रेसको तर्क कति सही लाग्यो त जस्तो सहकारी प्रकरणको पैसा हिनामिना अपचलनको विषय र फरार अभियुक्त राईसँगको कनेक्सन जुन उहाँसँग जोडिएको छ यो विषयमा उहाँलाई त्यही चाबी ताला दिनु या गलत थियो या सही थियो भनेर उसले प्रश्न उठाएको <laughs> छ कङ्ग्रेसले अब अहिले यसका चाहिँ थुप्रै स्थापित अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू चाहिँ छन् होइन त नेपालमा पनि स्थापित मान्यताहरू चाहिँ छ होइन धेरै जस्तै पोलिटिकल एउटा पोलिटिसियन व्यक्तिलाई नि कानुन मात्रै होइन कि कानुन मात्रै मुख्य कुरा चाहिँ होइन कानुनले यो दोषी करार चाहिँ बनायो जसका कारणले गर्दा मैले सजाय भोग्नुपर्छ भन्ने कुरा होइन कि पोलिटिसियनको मुख्य विषय भने नैतिकताको प्रश्न चाहिँ सही कुरा होइन त कसले कति नैतिकताको कदर गर्छ भने अलि जस्तै मान्नु हाम्रो यसो पार्टीमा चाहिँ सबै पार्टीमा हेर्नुभयो पार्टी भने चुनाव हारिआछ जनताले हराएको छ हराएको छ तर उहिले आफ आफूलाई बडो ठुलो विद्वान नेताको रूपमा घोषणा गरेर हुन्छ यति mm. नैतिकता छ भने त उहिले आफ्नो पोस्टबाटै राइन दिनुपर्छ कि जनताले नै रिजेक्ट गरिसक्यो भने म त्यसै ठुलो नेता भन्यो भन्ने त नैतिकै छैन म फाइ त गर्न पाइनँ होइन है त ऊ <laughs> समानुपातिक भए पनि जानै पर्ने राष्ट्रिय सभा राष्ट्रिय सभाबाट जानै पर्ने प्रधानमन्त्री मन्त्री चाहे खाइरहनु पर्ने होइन जहाँबाट भयो भने पदको लाभमा गइरहनु पर्ने पद भने फिटिकन छोड्ने यो प्रकारको नेपाली राजनीति संस्कार चाहिँ छ अहिले पनि गृहमन्त्रीको बारेमा विषय उठायो अहिले भर्खर तपाईँको अहिले गृहमन्त्री भइसक्यो विषय उठाए त होइन यो त अगाडिबाट उठ्यो भनि उठ्यो उहाँले यो मेरो विषयमा यो विषय उठ्यो सरकारले तत्काल छानबिन गरेर यसको सत्य तथ्य कुरा चाहिँ बाहिर सार्वजनिक गरोस् इमिडिएट गरोस् तत्काल गरोस् आजै गरोस् भोलि गरोस् भनेर उहाँले भन्ने हो उहाँले क्लियरफाई पारिसकेपछि उहाँ होइन ऊ उठाएको विषय गलत हुन् झुट्टा हुन् झुट्टा आरोप चाहिँ हो भन्ने कुरा पुष्टि भइसकिसकेपछि उहाँले त्यो पोस्टमा जाँदा सबभन्दा राम्रो उहाँको पोलिटिकल ग्राफ अझै बढ्थ्यो क्या राजनीतिक ग्राफ चाहिँ बढ्थ्यो अहिले मान्छेले के बुझ्ने भयो भन्दाखेरि बाहिर पोलिटिकल ग्राफ चाहिँ उहाँको फेरि अलिकति आशा छ आशालाई अलिकति निराशामा उहाँको बदल्ने काम त उहाँको गतिविधिले भइरहे चाहिँ छ भने उहाँ पनि आखिर पद भनेपछि त तपाईँको चाहिँ पुरै रुकै जहाँ पनि पनि भन्ने टाइपको आखिर त उहाँमा पनि त त्यही त देखियो त काङ्ग्रेसका नेतामा एमालेका नेतामा माओवादीका नेतामा देखिया जस्तै उहाँ पनि त देखियो त प्रतिष्ठा mm. बाहेक अरू सबै भ्रम रहेछ अरू त सबै नाटक रहेछ भन्ने टाइपको बुझाइ बाहिर हुन्छ यो कुरालाई उहाँले ख्याल गर्ने कुरा हो उहाँको पार्टीको चाहिँ तपाईँको कमिटीले

के, के हो लाग्छ तपाईँलाई उहाँ मरिहत्या गरेर गृहमन्त्री नै बन्नुपर्ने कारण यसको पछाडि के साँच्चीकै म काम गर्छु भन्ने हुटुटी हो कि सर यसका पछाडि दालमे कुछ काला है भनेर जस्तै यो इन्डियातिर भनिन्छ त्यस्तो तपाईँ केही स्वार्थ देख्नुहुन्छ जस कारण उहाँ त्यहाँ जानै पर्ने बाध्यता छ उहाँलाई अहिले मैले मेरो व्यक्तिगत विचारलाई मात्रै मैले भन्न सक्छु दुनियाँले के बुझेका छन् त्यो त दुनियाँको कुरा चाहिँ भयो मैले कुरा के हुनुहुन्छ भने केही गरौँ भन्ने तीव्र चाहिँ उहाँकोमा एउटा उटुटी चाहिँ हो मैले केही गरेर देखाउँछु है भन्ने हो तर के गर्नुहुन्छ भन्ने कुरा त क्रियापछि थाहा हुन्छ नि त त्यो तरिणाम क्रिया गरिसके मात्रै अनि बल्ल प्रतिक्रिया दिने कुरा हो अहिले हामीले आशा गरौँ विश्वास गरौँ उहाँले म केही न केही गर्छु है समाजमा अन्याय गर्ने अत्याचार चाहिँ गर्ने होइन यी सबलाई म ठिक ट्र्याकमा ल्याउँछु र देशलाई साँच्चिकै समृद्ध देश बनाउनका लागि होइन मेन कुरा अहिलेको सुशासन चाहिँ हो उसलाई पुरै कडाइ गर्छु हिजो पनि उहाँले पत्रकार हुँदाखेरिमा उठाएको सुशासनको विषय हो त्यही बेर चर्चामा आउनुभएको भने अब के गर्नुहुन्छ उहाँले मान्छेले जब जिम्मा दिइसक्यो थाहा हुने कुरा हो कि जिम्मा नदे अलिक गफमा त मैले पनि ठुला जब मैले जिम्मेवारी पाउँछु नि त्यसपछि मात्रै मेरो मूल्याङ्कन जनताले गर्छ उसले गर्ने कुरा हो कि सर अन्त्यमा यो गठबन्धन फेरबदल भयो गठबन्धन फेरबदलसँगै यी विभिन्न कारणहरू या विभिन्न काण्डहरू उठे अब यसको त छानबिन होला एउटा परिणाम आउला साई सर यो गठबन्धनको भविष्य कति हो भनेर मान्छेले आजै भविष्यवाणी गर्न थालेका छन् तपाईँले पनि हेर्नुभयो होला राजनीतिमा सम्भावना त सबै कुराहरूको ढोकाखुला हुन्छ तथापि भन्न सकिन्न अब जो संसदमै पनि घोषेज भयो मिल्ने मिलौँ संवाद गरौँ कुराकानी गरौँ भन्नेसम्मको सम्वाद पनि देखियो मिले के होला त तिम्रो हालत भन्ने समयका तपाईँहरूलाई एक किसिमको च्यालेन्ज पनि गराएको देखियो त यो गठबन्धन साँच्चीकै वामपन्थीहरूको ध्रुवीकरण र पार्टी एकतासम्म जाने जो यो विश्वसनीय आधार छ होइन अब यो केही समयका निम्ति हो फेरि राजनीतिमा उथलपुथल हुन्छ र नयाँ समीकरण फेरि भत्केर पुरानो एउटा नयाँ अर्को कुनै परिस्थिति बन्ला या नबन्ला यो गठबन्धनको भविष्य कति छ भन्ने मैले एउटा जान्न चाहेको विषय अब अहिले हामीले नयाँ गठबन्धन गऱ्यौँ यो धेरै सैद्धान्तिक छलफल गरेर होइन एउटा सिद्धान्तमा चाहिँ तपाईँको चाहिँ हामीले हाम्रो बुझाइ एक ठाउँमा चाहिँ आएर चाहिँ गरिएको गठन चाहिँ होइन यो अहिलेको गठन भनेको विशुद्ध अहिलेको पोलिटिकल एजेन्डा मात्रै हो राजनीतिक एजेन्डा कुरामा त्यो उहाँले mm. के भन्नुभयो म केही गरेर देखाउँछु है mm. मैले गठन गठबन्धत एमालेमा आएँ केही देखाउँछु भने चाहिँ म आगौँ तर यहाँ पनि अलिकति चाहिँ तपाईँको चाहिँ फेरि तपाईँको लगाम लाउने काम चाहिँ भयो म चेन्ज भएर म नेपाली काङ्ग्रेसमा गएँ त्यहाँ पनि लगाम लगाउने काम चाहिँ भयो मलाई ओपनली काम गर्न दिएनन् फेरि गठबन्ध च्यान्ज गर्नुपर्ने भयो अहिले पनि लगाम चाहिँ यदि लगाउन खोजेँ भने म एक मिनट पनि बस्दैन भन्नुभएको छ लाताले हालेर निस्किन्छु यदि लगाम लगाउन खोजेँ मैले जे सोचिरहेको छु त्यो अनुसार काम गर्न दिएन भने म एक मिनट बस्दैन म निस्किन्छु भनेर भनिसक्नु भएको छ मलाई काम गर्न दिनु पर्यो म मनैदेखि सुशासनको कुरा चाहिँ यो काम चाहिँ गर्न जो कार्यकालमा उहाँले गर्नु नै हो सुरु आफ्नै पार्टीभित्रबाट सुरु गरिहाल्नु भयो नि त सबभन्दा पहिले छानी छानी माओवादी अगाडि सुरु गर्नु भयो त यो त अरूलाई पनि तर्सायो हो नि होइन त अब पालो आउँछ भनेर भनि हो नि मबाट तिमीहरूले आफूले बचाएर चाहिँ अरूलाई मात्रै फस्याउँछ कि राजनीति पूर्वाग्रहको आधारमा भन्ने त माओवादी पार्टीकै नेताहरूलाई त्यसपछि नि पूर्वागारै होइन भन्ने कुरा त प्रमाणित हुन्छ त भोलि अरूले कुरा उठाउँछ उठाउँदैन नि त्यसो भन्नाले सत्य तथ्यता को आधार में अपराध करने अपराधी कस एक मिनट मैं ये देश में बस्न दिद्न दे यही हो यदि पटक प्रधानमंत्री सफल हो भ्रष्टाचारी जेल हाल्भ देश में एट नया सुशासन को प्रकरण शुरू भो या नया अध्याय शुरू भोजर चौरासी में जनता ने माओवादीले राम्रै हो त्यही तीव, भएर निवारणदेखिको बल लगाएछ नि त माओवादी पार्टीको नेता प्रचण्डलाई प्रचण्डलाई अगाडि बढ्न नदिएको कारण त्यही त हो नि अरू तर्सिया त डराएका त हो त त्यो भयो भने फेरि प्रचण्ड नेपालमा हाई भइ हुन्छ होइन शक्तिशाली प्रचण्ड हुन्छ हामी सबै निरीय हुन्छौँ भनेर नि तपाईँ काम गर्न नि त ऊ यो साझेदार पार्टीले काम गर्न दिइएन शक्तिहरू कङ्ग्रेस र एमालेका नेतालाई तपाईँहरूले जब फाइल खोल्नुभयो उहाँहरूका ठुला ठुला नेताको किचनसम्म पुग्यो भने उहाँहरू चुप्लाएर यो गठबन्धन प्रचण्डलाई गरिरहनुहोस् भन्लान् उहाँहरू एक नहोलान् भन्न सक्नु नभए त्यो नभए गर्न दिएन भने त भन्नुहुन्छ त गर्न मलाई दिएनन् म मलाई यो अभ्रुढ सिर्जना चाहिँ भयो म काम गर्न सक्ने भइनँ मेरो स्पष्ट बहुमत छैन मैले चार गर्न सक्ने यिनीहरूकै वैशाखी टेकेर चाहिँ मैले नेतृत्व गरेँ हो अब वैशाखीवालाले वैशाखी खुल्किदियो भने त कसरी काम गर्न सकिन्छ यो कुरा त इमान्दार जनताको बिचमा भनिन्छ नि त हस् यू सो मच सर समय दिनुभयो धन्यवाद दिन चाहन्छु हस् धन्यवाद दर्शकबिन्दु आजको यो सम्वाद चक्रमा हामीसँग पूर्व मुख्यमन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता तथा प्रतिनिधि सभाको माननीय सांसद कालीकोटको जनताको लोकप्रिय नेता महेन्द्र बहादुर साईसँग आज सम्वाद गर्यो कार्यक्रम हेरिदिनु धन्यवाद दिँदै म पनि बिदा हुन्छु नमस्कार